So Xiaomi ले चाहिँ नेपालमा हालै लन्च गरेको छ Xiaomi 12 Lite। अब यो फोनको प्राइस स्टार्ट हुन्छ 50,999 बाट। त्यसैगरी यसको टप भेरिएन्ट 8/128 GB को प्राइस रहेको छ 53,999 रुपैयाँ। सो यो भिडियोमा चाहिँ म यसको अनबक्सिङ गरेर देखाउँछु तपाईहरुलाई बक्स भित्र के आउँछ हैन, र मेरो फर्स्ट इम्प्रेसन्स पनि शेयर गर्नेछु। तर फर्स्टमा चाहिँ हामी अनबक्सिङ नै गर्छौं। सो आउनुस् हेरौं बक्स भित्र के आउँछ त। सो Mi 12 Lite को बक्स प्याकेजिङ चाहिँ स्ट्यान्डर्ड चाहिँ हामीले Xiaomi 12 मा देखेको जस्तो हैन। त्यसैगरी अब यो चाहिँ लाइट ग्रीन भेरिएन्टमा छ 8GB RAM 128GB रोम भइहाल्यो। अब खोलौं बक्स। सो फर्स्टमा चाहिँ यो इनर सेक्सनमा चाहिँ अब हामीले यहाँ भित्र एउटा सिम इजेक्टर टुल पाउँछौं। त्यसैगरी यहाँ भित्र चाहिँ अब क्विक स्टार्ट गाइड, त्यसैगरी वारन्टी पेपर्सहरु, वारन्टी स्टक्स रिलेटेड पेपर्स र एउटा चाहिँ ट्रान्सपेरेन्ट कभर पनि दिएको छ। त्यसपछि वी गेट द फोन इटसेल्फ, र यो चाहिँ लाइट ग्रीन कलरमा दिएको छ हैन। अब फोनलाई चाहिँ अहिले साइडमा राखौं, पछि चेक आउट गरौँला। त्यसपछि बक्स भित्र वी गेट एउटा USB टाइप सी केबल चार्जिङको लागि, त्यसपछि एउटा चार्जिङ ब्रिक, फास्ट चार्जिङ सपोर्ट गर्छ यसले चाहिँ, र बक्समा चाहिँ यति नै आउँछ यसमा। Xiaomi 12 Lite मा चाहिँ डिजाइनमा नि फोकस गरेको छ। जुन यो पछाडी छ रियर प्यानल चाहिँ ग्लास ब्याक दिएको छ र फ्रस्टेड फिनिश छ, निकै राम्रो देखिन्छ, प्लस प्रिमियम पनि फिल छ यसमा हैन। त्यसैगरी क्यामेराको डिजाइन हेर्ने हो भने चाहिँ हामीले Xiaomi 12 Pro को जुन डिजाइन छ त्यही डिजाइन ल्याङ्ग्वेजबाट चाहिँ इन्स्पायर गरेको छ हैन यसमा। तर फ्रेम भने चाहिँ यसमा प्लास्टिक युज गरेको छ, तर हुन्छ नि खासै त्यस्तो थाहा पाइँदैन, ठिकै छ। ओभरअल फिल बिल्ड क्वालिटी चाहिँ राम्रै छ। अब यसको बटन्सहरु हेर्ने भने यो साइडमा चाहिँ हामीले सबै बटन्सहरु पाउँछौं। पावर, भोल्युम, तलपट्टि चाहिँ अब हाइब्रिड सिम स्लट भइहाल्यो, माइक दिएको छ, USB टाइप सी एउटा, त्यसैगरी स्पिकर। स्पिकरको कुरा गर्दा यसमा चाहिँ डुअल स्पिकर सेटअप दिएको छ। जुन एयरपिस छ माथिपट्टि त्यसले चाहिँ एज अ सेकेन्डरी स्पिकर काम गर्छ, र माथिपट्टि चाहिँ हामीले आयर ब्लास्टर र एक्स्ट्रा माइकहरु पनि पाउँछौं यसमा हैन। अर्को साइड चाहिँ खाली नै छ, र ओभरअल हुन्छ नि यो फोन चाहिँ पातलै छ हैन। तर जुन Xiaomi 11 Lite 5G Any थियो पहिलाको फोन हैन, त्यो चाहिँ यो भन्दा अझै पनि हुन्छ नि थिन थियो के। अब लाइटको हिसाबमा चाहिँ यो फोन लाइट नै छ, खासै हेभी फिल हुँदैन। 173 ग्राम्स जति मात्र छ, र थिकनेस चाहिँ यसको 7.29 मिलिमिटर। सो त्यो थिन नै छ, तर पहिलाको जुन यसको 5G Any 11 Lite थियो हैन, त्यो भन्दा चाहिँ अलिकति थिक चाहिँ छ यो। त्यसैगरी ओभरअल बिल्ड एन्ड डिजाइन हेर्ने हो भने चाहिँ निकै राम्रो छ। त्यसैगरी यसमा जुन डिस्प्ले युज भइरहेको छ हैन, जुन AMOLED प्यानल दिएको छ, त्यो पनि हुन्छ नि फ्ल्यागशिप क्वालिटीकै दिएको छ के। 6.55 इन्चको फुल HD प्लस AMOLED डिस्प्ले दिएको छ, र कम्पनीले चाहिँ अब 950 निट्सको टप ब्राइटनेस हुन्छ नि म्याक्स ब्राइटनेस चाहिँ क्लेम गरेको छ, र त्यो भनेको चाहिँ एकदमै राम्रो हो। र प्यानल हेर्ने बित्तिकै थाहा हुन्छ हैन यो राम्रो प्यानल हो भनेर। प्लस यसमा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ 90 हर्ज मात्र थियो हैन 11 Lite 5G Any मा, तर यसपालि चाहिँ 120 हर्ज रिफ्रेश रेट दिएको छ, र 60 हर्ज र 120 हर्जमा चाहिँ अड्याप्ट गर्छ हैन यसले आफै। त्यो बिचमा चाहिँ हुँदैन। त्यसैगरी यसमा चाहिँ 12 बिट कलर डेप्थ दिएको छ के। सो धेरै जस्तो फोन्सहरुमा चाहिँ अब हुन्छ नि फ्ल्यागशिप फोन्सहरुमा 8 बिट कलर प्यानल हुन्छ भने यसमा चाहिँ 12 बिटको कलर प्यानल दिएको छ, जुन चाहिँ निकै राम्रो। सो चलाउँदाखेरि पनि थाहा हुन्छ यसको कलर्सहरु चाहिँ निकै पपिङ देखिन्छ, भाइब्रेन्ट देखिन्छ, प्लस HDR10 प्लस र Dolby Vision को सपोर्ट पनि दिएको छ, जुन चाहिँ यो प्राइसको लागि चाहिँ एकदम राम्रो हो हैन। यो डिस्प्ले चाहिँ जुन यो प्राइस रेन्ज छ त्यसमा चाहिँ सबभन्दा बेस्ट नै भन्दा हुन्छ। अब क्यामेराजको कुरा गरौँ। सो यसमा चाहिँ हामीले ट्रिपल क्यामेरा सेटअप पाइरहेको छौं। 108 मेगापिक्सलको चाहिँ मेन सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर, र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ। सो पहिला जुन 11 Lite 5G Any थियो त्यसमा चाहिँ 64 मेगापिक्सलको मेन क्यामेरा दिएको थियो। सो यसमा चाहिँ हामीले अपग्रेड पाइरहेको छौं हैन। र यसमा चाहिँ के छ भन्दाखेरि जुन Samsungको HM2 सेन्सर छ, जुन चाहिँ हामीले Redmi Note 11 Pro 5G मा देखिसक्यौं, सेम त्यही चाहिँ क्यामेरा सेन्सर युज भइरहेको छ हैन। र अब हुन्छ नि अब प्रोसेसिङ चाहिँ फरक छ। सो त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि फर्स्ट मैले अब त्यस्तै धेरै त टेस्ट गरेको छैन हैन, तर अहिले जुन फोटो स्याम्पल्सहरु हेर्दाखेरि चाहिँ अलि बडी स्याचुरेटेड कलर जस्तो लाग्यो। अलि प्रोसेसिङ बडी डिटेल्सहरु खासै त्यति राम्रो छैन जस्तो लाग्यो, स्पेशली फोलिएजहरुमा हैन। तर त्यो सबै हामी रिभ्यूमा हेरौँ र मेन क्यामेराबाट चाहिँ त्यो चाहिँ। त्यसैगरी अल्ट्रा वाइड चाहिँ बरु ठिकै लाग्यो हैन, कलर पनि मेन क्यामेरासँग मिल्न जान्छ, र अल्ट्रा वाइडको डिटेल्स पनि यो प्राइसको लागि ठिकै छ। अब हामी डिटेलमा चाहिँ पुरा रिभ्यूमा हेरौँ ल। त्यसैगरी अब यसमा हामीले भिडियो हेर्ने हो भने चाहिँ जुन रियर क्यामेरा छ पछाडी क्यामेराबाट चाहिँ 4K 30 FPS सम्म चाहिँ खिच्छ यसले है। सो भिडियोको बारेमा नि हामी डिटेल्समा चाहिँ स्टेबिलिटी यताउता चाहिँ रिभ्यूमा हेर्छौं। त्यसैगरी अगाडिपट्टि चाहिँ फ्रन्ट क्यामेरा जुन चाहिँ यसको चाहिँ 32 मेगापिक्सलको क्यामेरा हो है, र डिटेल्सहरु राम्रो छ। अहिलेसम्म खिच्दाखेरि चाहिँ जुन HDR छ त्यसले पनि राम्रै काम गर्छ हैन। त्यो फ्रन्ट क्यामेरा चाहिँ ठिकै छ। अब यसमा हामीले हार्डवेयरको कुरा गरौँ। सो यसमा चाहिँ Qualcommको Snapdragon 778G भन्ने चिपसेट चाहिँ युज भइरहेको छ। त्यसैगरी 6 अथवा 8 GB को र्याम अप्सन आउँछ यसमा, LPDDR4X र्याम हो। त्यसैगरी स्टोरेजको अप्सन चाहिँ यसमा 128 GB एउटै अप्सन मात्र छ। त्यसैगरी यो चाहिँ UFS 2.2 स्टोरेज दिएको छ। जुन चिपसेट युज भइरहेको छ 778G Qualcomm, त्यो चाहिँ निकै राम्रो चिपसेट हो यो प्राइसको लागि हैन। अब हुन्छ नि लाइट फ्ल्यागशिप चिपसेट भन्दा पनि हुन्छ यसलाई। त्यो अब एकदम फ्ल्यागशिप लेभलको चिपसेट त हैन, तर जनि अब तपाईले डेली लाइफमा एकदम स्मुथ छ यो
युज गर्दाखेरि हैन एप्सहरु खोल्दाखेरि अथवा एप स्विच गर्दाखेरि प्लस गेम्सहरु पनि यसले मजाले रन गर्छ मैले गेम्सहरु अहिले सम्म यसमा टेस्ट त गरेको छैन तर हुन्छ नि पहिला पनि हामीले चलाइसक्यौं यो चिपसेट र 778G ले चाहिँ जो गेम्सहरु पनि मजाले धान्न सक्छ अब ब्याट्री डिपार्टमेन्टमा चाहिँ यसले खासै अपग्रेड पाउँदैन 11 लाइट 5G एनीमा चाहिँ 4250 mAh थियो भने यसमा चाहिँ 4300 mAh को ब्याट्री हो हैन तर चार्जिङमा चाहिँ यसले ठ्याक्कै डबलै पाउँछ 67 वाटको फास्ट चार्जिङ दिएको छ यसपालि Xiaomi को अनुसार चाहिँ 45 मिनेट्स 45 मिनेट भित्र चाहिँ यो 100% चार्ज हुन्छ त्यसैगरी ब्याट्रीको कुरा गर्ने हो चाहिँ 4300 mAh ब्याट्रीले तपाईले एक दिनसम्मको चाहिँ ब्याट्री लाइफ चाहिँ दिन सक्छ हैन त्यसैगरी अब यसमा जुन हार्डवेयर अरु कुरा गर्दाखेरि चाहिँ जुन फिंगरप्रिन्ट सेन्सर छ त्यो चाहिँ यसमा इन डिस्प्ले अप्टिकल फिंगरप्रिन्ट सेन्सर हो हैन यसमा चाहिँ साइड माउन्टेड चाहिँ दिएको छ तर यो जुन इन डिस्प्ले छ निकै राम्रो काम गर्छ जो फास्ट छ एक्युरेट पनि छ त्यसैगरी यसको स्पिकरको कुरा गर्ने हो भने चाहिँ जुन डुअल स्टेरियो स्पिकर सेटअप छ अब डेडिकेटेड स्टेरियो सेटअप त हैन तर त्यही पनि जस लाउड नै छ हैन तर यो पैसाको लागि राम्रै खाली चाहिँ लाग्यो मलाई अडियो चाहिँ हैन त्यस्तो एकदमै बब्बाल चाहिँ छैन अब लास्टमा चाहिँ हामी यसको ओएस को कुरा गरौँ सो यो चाहिँ MIUI 13 मा चलिरहेको छ तर यो चाहिँ वान अफ द फर्स्ट फोन होला Xiaomi को जुन चाहिँ Android 12 मा आउँछ अब धेरै जस्तो जुन पहिला Xiaomi को फोन्सहरु निस्केको थियो यो भन्दा अगाडि त्यो चाहिँ MIUI 13 मा चले पनि Android 11 मा चाहिरहेको थियो हैन तर यस चाहिँ आउट अफ द बक्स मा Android 12 आउँछ प्लस मैले अनबक्सिङ गर्ने बित्तिकै चाहिँ यसमा चाहिँ नयाँ अपडेट पनि आएको थियो हैन सो अगस्त यही महिनाको चाहिँ अपडेट पनि आइसकेको थियो व्हिच इज गुड र त्यसैगरी Xiaomi ले चाहिँ अब 3 इयर्स को चाहिँ OS अपडेट त्यसैगरी 4 इयर्स को चाहिँ सफ्टवेयर अपडेट चाहिँ प्रमिस गरेको छ हैन अब त्यो द्याट्स गुड एज वेल हैन त्यो राम्रो अपडेटहरु आउनु पनि राम्रो नै हुन्छ स्टेबल हुन्छ सफ्टवेयरहरु अब यसमा हामीले ब्लोटवेयर चाहिँ खासै छैन दुई तीनटा पहिल्यै प्रि इन्स्टल्ड एप्सहरु आउँछ नत्र त गुगलको एप्सहरु अलरेडी इन्स्टल भइहाल्छ हैन नत्र खासै यसमा ब्लोटवेयरहरु पनि त्यति छैन र अहिलेसम्म चलाउँदाखेरि मैले केही पनि यसमा हुन्छ नि त्यो बग्सहरु चाहिँ भेटाएको छैन जो OS पनि फ्लुइड नै छ अब Xiaomi 12 Lite 5G चाहिँ हामीले 11 Lite 5G यानी को इन्क्रिमेन्टल अपडेट भन्दा नि हुन्छ अब जुन 11 Lite थियो त्यसबाट चाहिँ यसमा अपडेट्सहरु दिएको छ हैन अब चिपसेट सेम युज गरे पनि यसमा चाहिँ हामीले क्यामेरामा अपडेट पाउँछौं त्यसैगरी अब यसमा चाहिँ डिस्प्ले पनि अपग्रेडेड दिएको छ र वान अफ द बेस्ट डिस्प्ले नै भन्छु हैन 50 यो जुन 50000 को रेन्ज छ त्यसमा सो त्यही हो इन्क्रिमेन्टल अपडेट हो तर एकदमै म्यासिभ धेरै अपडेट पनि दिएको छैन हैन फर द प्राइस चाहिँ अहिलेसम्म इट लुक्स प्रमिसिङ फोन अब फुल रिभ्यू चाहिँ थाहा हुन्छ हैन कतिको वाट छ भनेर चाहिँ र तपाईहरुलाई के क्वेशन्सहरु छ भने यो फोनको बारेमा जान्नु मन लागेको चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुस् त्यतिखेरसम्म चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन टिप्नुला फर नोटिफिकेशन्स अन्टिल नेक्स्ट टाइम नमस्ते